टिकट नदिनु कारण के तपाईले? यो पालि मनिष झाले फोन गरेर मनिष झा कुन उहाँ चाहिँ कुन पदमा हुनुहुन्छ? मनिष झा पार्टी सभापति हो, पार्टीको प्रवक्ता हो। उहाँले फोनमा मलाई भन्नुभएको छ कि तपाईसँग पैसा छ भने ठिकै पैसा सो गर्नु, टिकट किन मलाई डेढ छैन। कतिको? 7 करोड। मनिष झाले ठिकै। अब राष्ट्रसभा पार्टीले टिकट दिनलाई 7 करोड रुपैयाँ चाहियो रे। यति बेला हामीसँग कुराकानी गर्नका लागि युवा राजनीतिज्ञ पुण्य गौतम हुनुहुन्छ। यहाँलाई स्वागत छ सर। थ्याङ्क यू सो मच, धन्यवाद। अब चुनाव नजिकै छ र विशेष गरी वाद विवाद पनि चर्किरहेको छ। एक प्रकारले भन्ने भने राष्ट्रसभाभित्र त भूकम्प नै गएको अवस्था छ। अब मनिष शाहले यति बेला 7 करोड उम्मेदवारीलाई मागेको भन्ने कुराहरू पनि बाहिरिँदै गर्दाखेरि धेरैजना उम्मेदवारीहरूको उम्मेदवारी फिर्ता हुने सम्भावना, कटअप हुने सम्भावना पनि देखिरहेको छ। अब बालेन शाहले केही दिन अगाडि त्यो एउटा जुन क्षेत्रमा गएर झापा क्षेत्र नम्बर 5 मा जुन प्रकारको हरकत गर्यो त्यो पनि चर्चाको विषय बन्यो। श्रम संस्कृतिको त्यस्तै चर्चा छ। कसरी अगाडि बढिरहेछ, कसरी हेरिरहेको छ? मुख्यतः नेपाल विघटन गर्ने उद्देश्यका साथ अपराध, भ्रष्टाचार र राष्ट्रघातको ट्रिपल डिग्री लिएका अपराधिक ग्याङ गिरोहहरूको एउटा अखडा जस्तो भएको छ राष्ट्रिय स्वतन्त्र पार्टी, रासपा। कतिले राठपा भन्दा रहेछन् होइन, राष्ट्रिय ठग पार्टी पनि भनेर सामाजिक सञ्जालमा कुदेकोदेखि अब अरू त सबै तपाईँलाई थाहा छँदैछ। 7 करोड रुपियाँ चान्चुने कुरो हो। 7 करोडमा टिकट बिक्री गर्न खोजेको कुरा मिडियामा छ्यापछ्याप्ती छ, तपाईँलाई थाहा छ। यो मनिष शाह भन्ने मान्छेको उम्मेदवारी यही आधारमा किन खारेज नगर्ने, यही आधारमा उनको बारेमा किन उजुरी नदिने? अब यहाँ भिडियो प्रमाण पनि आएको छ। हुन त अस्ति 2 करोड रुपियाँ टिकटको लागि बाँडे भनेर एकजना, टिकटको लागि मागे भनेर एकजना समथिङ के महत्त्व, दीपक महत्त्व भन्नेको भिडियो पनि आइरहेको थियो होइन। म गरिब थिएँ त्यसकारण मैले दिन सकिनँ भनेर उनले भनिरहेको थियो। 50,00,000 रुपियाँ तिरेको भन्नेहरू पनि छ। त्यो त ओपन सिक्रेट हो, तिर्नेहरू धेरै छन्। त्यहाँबाट करोडौँ रुपियाँ उर्तीपूर्ति लुटपाट गरिसके, हप्ता उसुल्ने डन जस्तै छन् यिनीहरू। अब प्राइमरी इलेक्सन भनेर समानुपातिकमा एक व्यक्ति बराबर 50,000 को दरले करोडौँ करोड यिनीहरूले असुले। त्यसै गरी प्रत्यक्ष निर्वाचनमा पनि प्राइमरी इलेक्सन भनेर प्रति व्यक्ति पर हेड 25,000 रुपियाँ असुले। अब अहिलेको अर्को लेटेस्ट सिनारियो चाहिँ के छ भने विन्ध्यावासिनी कंसाकारले जो समानुपातिक सांसद हुनुहुन्थ्यो, पैसा भएन के गर्ने, राष्ट्रमा त पैसा नभएका मान्छेहरूले चुनावै लड्न नसक्ने रहेछन् भनेर अप्रत्यक्ष रूपमा उनलाई पनि पैसा मागिएको सङ्केत गरेकी छिन्। र पैसा नभएकै हुनाले त्यहाँ कुनै धनी सेठ साहुले टिकट किनेर लग्यो र उनी हेरै भइन् भन्ने टाइपले उनले कुरा गरेकी छिन्। जबकि उनी एसिड पीडित थिइन्, उनको पनि त्यही कुरा छ। र अब हुन त अलिक हाउडे कुरा गर्ने, अलिक पब्लिक सेन्टिमेन्ट लिन सिपालु दिवाकर शाहले पनि त्यो रासपाबाट टिकटको प्रतीक्षा गरेको र टिकट किन्नुपर्ने अनि उनलाई पनि बेच्न खोजेको, उनले किन्न नसकेको भनेर भनेका छन्। यसपल्ट दिवाकर शाहको विक्षिप्त मानसिकता देखिन्छ। उनी त्यो जुन नेपाल विघटन गर्न अगाडि बढेको ब्ल्याक इनर्जीवाला यो पार्टी, केही समय अगाडि त उनी बालेन शाहको खुनखुत्रो उतारिरहेको थिए अनि त्यही दैलोमा गएर ढुकेछन् त। टिकट पाएको भए उनी पनि यही आशिका तामाङ, यही यो जो टिकट पाएको तिनैको हारमा उभिने रहेछन्। त्यसकारण टिकट माग्न तपाईँले राजीव खत्रीको कुरा गर्नुभयो कि होइन? दिवाकर शाह भन्ने मान्छे टिकट माग्न गएर टिकटको आकाङ्क्षी भएपछि उनीहरूमा बिटुलोपन त आइगयो। उनीहरू पनि कहीँ न कहीँ तपाईँको राष्ट्रपा हुन चाहेको तर उनीहरूले नपाएको भन्ने कुरा आएको छ। खैर एक्सपोज त उनीहरूले गरे। अब यो मनिष झाको कुरा गरौँ, किनभने मनिष झा एक्लै होइनन्, त्यहाँ स्वर्णिम वाग्ले छन्, रवि लामी छाने छन्, बालेन शाह छन्। अब यी महानुभावसँग चाहिँ यसरी बार्गेनिङ गरेको रहेछ। पहिला भिडियो नै हेरौँ। टिकट नदिनु कारण के तपाईले? यो पालि मनिष झाले फोन गरेर मनिष झा कुन उहाँ चाहिँ कुन पदमा हुनुहुन्छ? मनिष झा पार्टी सभापति हो, पार्टीको प्रवक्ता हो। उहाँले फोनमा मलाई भन्नुभएको छ कि तपाईँसँग पैसा छ भने ठिकै पैसा सो गर्नु, टिकट किन मलाई डेढ छैन। कतिको? 7 करोड। मनिष झाले ठिकै। अब राष्ट्रसभा पार्टीले टिकट दिनलाई 7 करोड रुपियाँ चाहियो रे। सीताराम शाहको हाम्रो जिल्लाबाट कुनै नसिफारिस छ केही छ, पैसाको चलखेल गरेको कारणले गर्दा उहाँले टिकट पाउनुभयो। बाँकी हाम्रो जिल्लाबाट उहाँ कहिले पार्टीमा आउनु भएको करोडपतिलाई टिकट अनि समाजसेवी र सङ्गठन कार्यकर्तालाई कुनै टिकट छैन। लाभ हानेर भगाइदिनु।
अनि यो व्यक्तिको आरोप पनि हुन सक्ला नि सर के भन्नु होइन हो यत्रो कुरा आइरहेछ त मिडियामा कि यो मान्छेमाथि केस ठोक्नु पर्यो होइन अब औपचारिकताको लागि केसै पनि ठोक्न सक्छन् त्यत्तिकै हावा नछरी पात कहाँ हल्लिँदो हो यो कुरो बुइबुइती एक ठाउँबाट मात्रै हो र चारैतिर आएको छ कोही यहाँ मोबाइल पसल सञ्चालन गर्दा गर्दै नक्कली कपाल हल्लाउँदै गएर अब टिकट लिएको भन्ने कुरा आएको छ एउटा कुरो के छ भने तपाईँको लुच्चा लफङ्गा फटा अपराधी माओवादी गुन्डा आवारा जो नेपाल विघटन गर्न आए नयाँ भ्लादिमिर जेलेन्स्की जन्माउन आए त्यहाँ टिकट पाउनको लागि त कि सिंहदरबार जलाएको हुनु पर्यो त्यहाँ सिंहदरबार जलाउन गएको मान्छेले पनि टिकट पाएको छ हामीलाई थाहा छ कि विगतमा समाजसेवाको नाउँमा ठकठाक कम्पनी चलाएको हुनु पर्यो कि विदेशी पिआर विदेशी नागरिकता लिएको हुनु पर्यो कि दूतावासको खबरलाल हुनु पर्यो कि पैसावाल धन्दा सेट हुनु पर्यो 2 नम्बरी धन्दा गरेर भने पनि पैसा जोरजाम गरेको मान्छे हुनु पर्यो त्यहाँ एमसिसीको विरोध गर्ने देशभक्ति गर्ने इमान्दार माटो र देशलाई माया गर्ने मान्छेको कुनै खैरियत छैन गरिब दुखीको त त्यो पार्टी होइन भनेर त्यहाँ सबै छरपष्टै भएको छ त्यस कारणले गर्दाखेरि रासोपा भनेको धनीमा पनि यस्तो धनी कि 2 नम्बरी धन्दा गरेर पैसा कमाउने विदेशी दलाली गर्ने देशलाई विघटन गर्ने देशलाई समाप्त पार्ने भारत पश्चिमाका एजेन्टहरूको अपवित्र क्लब भयो र यो अपराध हिंसा भ्रष्टाचार गरेर आउनेहरूको ग्याङ गिरोह भयो राष्ट्रघातीहरूको यो एउटा खेल मैदान भयो त्यस कारणले गर्दाखेरि नेपाली जनता हो देशलाई बचाउनु छ देशलाई विघटन हुन नदिनु छ देशको राष्ट्रियता बचाउनु छ भने तपाईहरुले कृपया रासोपा भन्ने पार्टीलाई हेट गर्न थाल्नुस् यो पार्टीको नेता प्रमुख नेता सभापति नि यो देशको महान नागरिकता त्यागेर अमेरिकी नागरिक भइसकेका व्यक्ति हो रवि लामिछाने भनेको र उनको अहिले पनि हामी चुनौतीका साथ भन्छौँ कि ओपन च्यालेन्ज गर्छौँ कि उनले अमेरिकी नागरिकता त्यागेको निस्सा देखाउन् उनले निस्सा नदेखाइकन रहस्यमय तरिकाले नेपालको पुनः नागरिकता प्राप्त गरेका छन् ल एकछिनको लागि निस्सा छ रे मान्यौ तर निस्सा भए पनि त यो देशको महान नागरिकता त्याग गरेको मान्छे हो रवि लामिछाने र माटोलाई मुटुमा सजाए जस्तो देशभक्तिको लागि उनी हिँडेको मान्छे होइन र उनी पेटको लागि स्वार्थको लागि उनले नेपालको नागरिकता त्यागे यस्तो लाग्छ कतिले हल्ला पनि गर्छन् कि कतै उनी तालिम लिएर त आ छैनन् नयाँ भ्लादिमिर जेलेन्स्की बन्न भन्ने पनि कुरा आइरहेको छ अब बालेन शाहको कुरो गर्नै पर्दैन किनभने उनी युएस एम्बेसी युथ काउन्सिल मेम्बर हुन् अनि त्यसपछि उनी अमेरिकन एम्बेसीको युथ काउन्सिल मेम्बर र सिंहदरबार जलाउने पटकथा 6 महिना अगाडि लेख्ने र सारा बजेट फ्रिज गराएर 30% मात्रै बजेट परिचालन गरेर असफल मेयरको इतिहास रच्ने मान्छे हुन् बालेन शाह भने ब्ल्याक इनर्जीवाला लुसिफर प्रवृत्तिका जारी रूप हुन् बालेन शाहले देशमा यत्रा संरचनाहरू जल्दा त्यसलाई अप्रत्यक्ष रूपमा सहयोग गरेको देखियो र जेएनजीलाई मर्न उक्साउने मान्छे हुन् देशलाई माया नगर्ने मान्छे हुन् त्यसकारणले बालेन शाह के छ त्यस्तो अद्भुत कला खुबी हिजो उम्मेदवारी दर्ता गर्ने बेलामा पनि उहाँको हरकत विवादमा रह्यो हैन विवादमा भयो नि फेलफल झेलझाल ठेलठाल गर्ने त्यो बाहिरिया भिडहरू जम्मा गर्ने त्यो झापा जिल्लावासी पनि होइन झापाको 5 नम्बर क्षेत्रको पनि होइन धेरै जसो भिड थिए होला नि त्यहाँ 5 नम्बरको पनि जिल्लाको पनि थिए होला अधिकांश भिड भनेको बाहिरबाट स्पोन्सर गरेर ल्याइएको हो अब सीमापारीबाट ल्याइएको पनि हो अब सीमापारी भन्नाले तपाईको के छ भने यता मधेसी अनुहार मात्रै देखिँदैन इन्डियन अनुहार भन्नाले भारतीयहरू पनि आउनु होइन उता सिक्किम दार्जिलिङतिरबाट पनि कस्तो रहेछ त यो बालेन शाह एकचोटि हेरौँ न त गाठे टिभीमा ट्याउ ट्याउ गरेको देखा हो ऱ्यापस्याप हान्छ कस्तो रहेछ त यो कालो छ कि गोरो छ कि नेप्टो छ कि थेप्चो छ कि अब कस्तो पो छ यो भनेर एकचोटि हेर्दिन आएका हुन् त्योभन्दा ठुलो भिड त मेरा दुश्मन 6000 भन्दै झापा जाँदा ज्योति मगरकै पछाडि थियो त्यसकारण भिडले सबै कुरा डिटर्मिनेसन गर्दैन साइकोलोजिकल अट्याक गर्न खोजिएको छ यो राष्ट्रसभामा अधिकांश मान्छेहरू समाज विरोधी देश विरोधी अपवित्र रहस्यमय र नेपाललाई सक्न आएका छन् यसको मतलब दलहरूमा परम्परागत स्थापित दलमा दुलदेल भएका छन् यो पनि होइन यहाँ पनि परिवर्तनको गुन्जाइस छ सच्चिनुपर्छ तर स्थापित दलमा त सामाजिक छवि भएका मान्छे छन् नि त्यही भएर मैले भनेको तपाईले स्थापित दरिलो शक्ति यदि चाहनुहुन्छ भने तपाईँ नेकपा एमालेलाई विश्वास गर्नुहोस् परम्परागत स्थापित शक्ति हो राष्ट्रलाई माया गर्ने होइन देशैव्यापी होइन तपाईँले नयाँ नै चाहिन्छ तपाईँलाई भने नयाँ त एक मात्र छ त्यो भने हर्क साम्पाको पार्टी हो
त्यो बाहेक नयाँ भनेका सबै यो झुन्डहरू हुन्, देश विघटन गर्न आएका रहस्यमय विदेशी शक्ति केन्द्रले परिचालन गरेका मान्छे हुन्। कमसेकम हर्क साम्पाङ भनेको त देश जनता विकास समृद्धिलाई केन्द्रमा राख्ने व्यक्तित्व वा असल हुनुहुन्छ र सायद मलाई लाग्छ झापामा बालन शाह तेस्रो पोजिसनको लागि भिड्दैछन्। भन्नाले पहिलोको समीर तामाङ कि केपी शर्मा ओली के भन्नु यहाँ? केपी शर्मा ओलीज्यू नै हुनुहुन्छ, किनभने मैले साँचो बोल्नुपर्छ, स्पष्ट बोल्नुपर्छ। केपी शर्मा ओलीज्यू ले राष्ट्रको लागि गरे हैन, जमानत जफत हुन्छ बालन शाहको झापा क्षेत्र नम्बर 5 मा पो भन्छन् त फेरि सर। अब त्यो जनताले चाहँदा हुने कुरा हो हैन, एकछिन गरौँ। हजुर सर आउनु न। होइन यस्तो, अब जमानतको कुरा चाहिँ जनताले चाहँदा असम्भव केही छैन, जमानत जफत गराइदिन सक्छन्। जमानत जफत गराउन योग्य मान्छे पनि हुन्, गराउनै पर्छ, सबक सिकाउनै पर्छ। त्यो चस्मा ढल्काएर न तिनको त्यहाँ ससुराली, न माओली, न गोरु बेचेको साइनो छ, न खाबो गाडेको छ। अनि टुरिस्ट उम्मेदवार हो त्यहाँ काठमाडौँमा उनी महानगरपालिकालाई बिचल्ली बनाएर 5 वर्षसम्मको लागि निर्वाचित भएको मान्छे बिचल्ली बनाएर देशभरि आगो झोस्न उक्साएर, मान्छे मर्न उक्साएर, सिंहदरबार जलाउने स्क्रिप्ट लेखेर अनि देशी विदेशी शक्ति केन्द्रसँग एट्याचमेन्ट गरेर हिजो त काठमाडौँमा मात्रै उनले हजारौँ लाखौँ मान्छे खेदे, गरिब दुखीलाई सैकडौँ घरहरू भत्काए, संरचनाहरू भत्काए। आज यो भत्काउने कुराको अगुवाई गर्ने यो अपवित्र महजोडी जस्तो बालन शाह झापामा लड्ने, जहाँ उनी नितान्त टुरिस्ट भएर गएका छन्, पर्यटक भएर गएका छन्, र यहाँ राजु पाण्डे अर्को टुरिस्ट उम्मेदवार, यहाँ यही जोडी हो, यही भत्काउने, बिगार्ने, खेद्ने, गरिब देख्ने। होइन यो राष्ट्रसभामा सर यति बेला चुनाव नजिकै गर्दा लगभग 35 देखि 40-42 दिनको समय छ। अब यो चुनाव नजिकै गर्दा विवाद किन यसरी बढिरहेछ सर उम्मेदवारीहरूमा? यता आशिका तामाङको कुरा आइरहेको छ, यता पत्रकार हुँदै यति बेला राष्ट्रसभामा प्रवेश गरेका राजीव खत्रीको कुरा छ। एकदम ती भाइले स्काउटबाट पैसा बुझेको के गरेको, कालो सूचीमा परेको भन्ने कुरा, उहाँको उम्मेदवारी नै खारेज हुनेवाला सम्भावना छ। जग्गाको कुरा गर्दै आफै स्काउटवाला काण्ड गरेछन्, सम्भवतः उनको पनि खारेज हुन्छ र आशिकाको पनि हुनसक्छ। किनभने मैले धेरै अगाडिदेखि आशिका तामाङको विषयमा तपाईँलाई भनिरहेको थिएँ। अब यहाँ एउटा न्युज आएको छ, म तपाईँलाई पढिबाजी सुनाउन चाहन्छु। आशिका तामाङको विषयमा यसअघि सोही पार्टीका अध्यक्ष रवि लामिछानेको अमेरिका र नेपालको दोहोरो नागरिकता तथा राजधानी विवादको कारण चितवन 2 मा उपनिर्वाचन भएको थियो र सोही कारण दोहोरो निर्वाचन खर्च बिहोर्नु परेको थियो। प्राप्त विवरण अनुसार आशिका तामाङले सबैभन्दा पहिला जिल्ला प्रशासन कार्यालय धादिङबाट 5356 नम्बरको नेपाली नागरिकता लिएको देखिन्छ। त्यसपछि सन् 2014 जुन 2 मा 074511556 नम्बरको नेपाली राजधानी लिएर स्टाफ नर्स अध्ययनको लागि जर्मनी गइन्। जर्मनीमै थोमस इन्टेकोफरसँग विवाह गरिन्। त्यसपछि उनको 10 वर्षको छोरा र 5 वर्षकी छोरी छन्। तामाङले सन् 2017 नोभेम्बर 7 2074 कार्तिक 21 जर्मनीको स्थायी आवासीय अनुमति PR लिएको खुल्नमा आएको छ भनेर यसरी प्रमाणित कुराहरू आएको छ र यिनको पनि गडबडी छ। अब होइन, राष्ट्रसभामा त सबै दोहोरो नागरिकतावाला, देशलाई बर्बाद बनाउने, विभिन्न दूतावासबाट परिचालित भएका MCC-वादी, देशलाई विघटन गरेर युगोस्लाभियाकरण गर्न हिँडेका भ्लोदिमिर जेलेन्स्कीका नयाँ अवतारहरू सबै त्यही पार्टीमा अटाएका छन्। अब त्यहाँ सज्जन, इमान्दार, देशभक्त, विदेशी दूतावासको लागि खबरलाल नहुने, सज्जन कुरा बोल्ने मान्छे त उम्मेदवारै हुन सक्दैन। उनीहरूले भने जान्ने भनेकै विदेशी दूतावास धाउन जान्ने, झुटो बोल्न जान्ने, भ्रष्टाचार गर्न जान्ने, अपराध गर्न जान्ने मान्छे आएन त। उहाँ कैलाली हत्याकाण्डमा संलग्न भएर फौजदारी केसबाट सर्वोच्च अदालतमा सजाय भोगेको मान्छे आएनन् सर्वोच्च अदालतको फैसलाको कारण। त्यसकारण त्यो पार्टी भनेकै त्यसको सभापति नै तपाईँको दोहोरो नागरिकताधारी हो। किनभने अहिले पनि रवि लामिछानेलाई हामीले चुनौती दिएका छौँ कि तपाईँले ढाँटेर, विवरण ढाँटेर कतै नागरिकता त पुनः प्राप्ति गर्नुभएको छैन। त्यसकारण जेसुकै होस्, यो महान देशको नागरिकता च्यातचुत पारेर पेसिफिक वा एटलान्टिक ओसनमा समुद्रमा हाल्ने र पेटको लागि देशलाई लात मार्ने स्वार्थी, अवसरवादी, देशघाती रवि लामिछाने जस्तो मान्छे, उनी हाम्रो कानुन फितलो भएर हो। उनी त राष्ट्रिय राजनीतिमा आउन पाउँदैन थिए, तर पाए।
यहाँको होइन अहिले पनि मुद्दा छ र पर्सामा सहकारी प्रकरणमा लिएर 1 करोड धरोटी हिजो मात्रै मागिएको छ। ठगी गर्ने, लुटपाट गर्ने, झुटो बोल्ने, कलाकारिता गर्ने एउटा त्यो हाउडे मान्छे देख्नु भएन, आमा बुवा आजबा नमस्ते भन्दै ढोक्दै हिँडेको भिडियो देख्नु भएको छ त? तपाईँहरू हाल्नु न के लामिछाने भन्ने। डाक्टर साहब के डाक्टर हुन् कहाँ हुन् थाहा छैन होइन। घटिया मान्छेहरू आइरहेछन्, तपाईँले देखिरहनु भएको छ। यो चटके नाटकेहरूको यो रासोपाले सर यो जसरी नेपाली जनताको पनि भाग्य परीक्षा छ। तपाईँहरू देश विघटन गर्न हिँडेका टुरिस्ट उम्मेदवार, तपाईँको क्षेत्रमा आएका लुसिफरवादीहरूलाई जिताएर के देश विघटन गर्न चाहनुहुन्छ? देशभरि हिजो त काठमाडौँमा केही घर भत्कियो, केही हजार मान्छेहरू विस्थापित भयो। अब देशभरिबाट गरिब दुखी सुकुम्बासीहरू, फुटपाथ व्यापारी सारा खेदिँदैछन्, धेरै घर भत्किँदैछ। के तपाईँहरू त्यस्तो नेपाल सक्न विघटन गर्न आएको अपराधीलाई काँधमा बोक्नुहुन्छ? यो देश विघटन गर्न चाहनुहुन्छ? त्यसो गर्नुहुन्छ आफ्नो घोडामा आफै बन्चर हान्नुहुन्छ भने जानुहोस्, घन्टी बजाउनुहोस्, रासपा भन्नुहोस्। होइन, तपाईँ यो देशलाई माया गर्नुहुन्छ, लुसिफरवादी प्रवृत्तिलाई घृणा गर्नुहुन्छ। तपाईँको क्षेत्रमा आएको छन्दनबन्धको असामाजिक हाउडे भ्रष्ट र 3-13को मान्छे मनपरी बोल्ने मान्छेलाई जिताउन चाहनुहुन्न। तपाईँ परिपक्व उम्मेदवार देशभक्तलाई जिताउन चाहनुहुन्छ भने कृपया घन्टीमा झुकेर पनि भोट नहाल्नुहोस्। यो घन्टीको पार्टी भनेको सबै विवादास्पद मान्छे, त्यहाँ अधिकांश मोर देन 95% मान्छे नै तपाईँको असामाजिक, राष्ट्रघाती, दोहोरो नागरिकताधारी, देशलाई विघटन गर्न हिँडेका, देश विरोधी, देशका गोप्य सूचनाहरू विदेशी सप्लाई गर्ने, बारलारा फाउन्डेसनमा आबद्ध भएका अनैतिक। अब हेर्नु यो क्याबिनेट नै रासपाको रहेछ। एकाथरी रासपा मन्त्रीहरू चुनाव लड्न गए अनैतिक तरिकाले, अर्काथरी रासपा मन्त्री अहिले पनि मन्त्री खाइरहेछन्। ती सबै रासपा हुन्। सुशीला कार्की स्वयं बालटारमा बसेर रासपाको संरक्षिका भएकी छिन्। यसपालि पुरै धाँधलीपूर्ण चुनाव हुन्छ, अरबौँ रुपियाँको खोलो बगाइन्छ लुसिफरवादीलाई जिताउनको लागि र सामदाम दण्डभेद सबै प्रयोग गरिन्छ देशमा। हेर्नुहोस्, अहिले पनि एउटा मौका थियो, सर्वोच्च अदालतले पेशी तोकेर संसद पुनर्स्थापना गर्न सक्थ्यो, तर यो चुनाव भनेकै देश विघटन गर्ने शक्तिलाई जिताउनको लागि, अपराधी ग्याङ गिरोहलाई जिताउनको लागि भइरहेको जस्तो आभास हुन्छ। देशभक्तलाई कत्याम गर्ने योजना छ। यो योजना असफल बनाउन सक्ने एकमात्र तत्त्व भनेको जनता हुन्, महान नेपाली जनता हुन्। अझै पनि म नेपाली जनतामा भरोसा गर्छु। ठिक छ, तपाईँको घन्टी बजाउँदै तपाईँको घर छेउमा आएका हाउडेहरूलाई हुन्छ भइहाल्छ भन्नुहोस्, तर मासु चिउरा चाहिँ तिनीहरूको नखानुहोस्, किनभने अपवित्र हुन्छ। यिनीहरूले मासु चिउरा भन्दा पनि पैसामा मान्छे किन्ने स्मार्ट नीति अप्नाएका हुन सक्छन्। त्यसकारण खबरदार, यो रासपा भन्दै घन्टी बजाउँदै आउने दलले, यो अमेरिकन नेसनल फ्रिडम पार्टी अर्थात् अमेरिकी स्वतन्त्र पार्टीको कपी एन्ड पेस्ट हो यो। यसको घन्टी पनि तपाईँको ओरिजिनल घन्टी होइन र यो नेपाल विरोधी पार्टीलाई कृपया तपाईँहरूले कति पनि विश्वास नगर्नु। अब हिजो मात्रै सर दुर्गा प्रसाईले जो हुनुहुन्छ, दुर्गा प्रसाईले एउटा अभिव्यक्ति दिनुभयो। के भन्नुभएको छ भने यो चाहिँ रासोपाकै सरकार रहेछ। तपाईँले अघि भनिहाल्नुभयो। यति बेला अब जो जतिजना निवर्तमान सरकारमा वर्तमान के भन्छ अहिले यो अन्तरिम सरकारमा हुनुहुन्छ, उहाँहरूले राजीनामा दिँदै 2 महिना पनि टिक्न नसकेको अवस्था भनौँ, राजीनामा दिँदै उहाँहरू यति बेला रासोपा प्रवेश गर्दै चुनाव लड्दै हुनुहुन्छ। हेर्नुहोस् त, यो रासोपाको सरकार जस्तो देखियो र उहाँले के पनि भन्नुभएको छ भने सुशीला कार्कीलाई राष्ट्रपति बनाउने, अनि बालेन शाहलाई प्रधानमन्त्री बनाउने, अनि गृहमन्त्रीमा रवि लामिछाने जाने र अर्थ मन्त्रालयतिर स्वर्णिम बग्लेहरू जाने यो एउटा ठुलो डिजाइन भइरहेको छ भनेर त्यहाँ उहाँले भन्नुभयो। यसमा तपाईँले कतिको तर्क देख्नुहुन्छ? उहाँभन्दा अगाडि नै यो कुरा मैले भने सुशीलालाई लामो समय नेपालको राज्य संयन्त्रमा स्थापित गरेर नेपाल विघटनको परिपक्व योजना बनाइएको छ। यो धेरै ठुलो गेम प्लानमा आएको, इन्डो वेस्टर्न, खास गरी वेस्टर्नहरूको गेम प्लान हो। अब अरू त अरू महाको अवसरवादी ठानिएको र लुसिफरवादी प्रवृत्तिको एक हिसाबले भन्नुपर्दा एमसिसी मैले ल्याएको हो भनेर ठोकुवा गर्ने यो स्वर्णिम वाग्ले भन्ने एउटा भुइँफुट्टा टपर्टुया होइन, यो पार्टीमा छिरेदेखि नै मलाई चिसो पसेको हो। अझ बालेन शाह छिरे, रवि लामिछाने त विवादित छँदै थिए। हेर्नु, शालिग्राम पुडा सैनिकको आत्मा पनि रहिरहेको होला यदि त्यो भड्किएको छ भने। तिनले कसरी आत्महत्या गरे? हिजोका केसहरू के छन्? ड्राइभर शम्भुको केस के छ? यी कुरा आफ्नो ठाउँमा शम्भु थापाको निधन अहिलेसम्म पनि हो। त्यस कारणले गर्दाखेरि रवि लामिछानेलाई अब चाहिँ म स्पष्ट रूपमा भन्छु, सम्भवतः यिनीहरूले
रवि लामिछानेले बालेन शाहलाई हराउन खोज्दैछन्, बालेन शाहले रवि लामिछानेलाई हराउन खोज्दैछन्, रवि लामिछाने उनीहरू आफै सकिन्छ न होइन मुद्दाको कारण नै उनको उम्मेदवारी खारेज हुन पनि सक्छ, जे पनि हुन सक्छ। त्यसकारण एभ्रिथिङ इज पोसिबल, नथिङ इज इम्पोसिबल। यो रासपा भन्ने राष्ट्रिय स्वतन्त्र पार्टी एक त पार्टी भइसकेपछि स्वतन्त्र हुँदैन। यो आफैमा घन्टे यो जति पनि तपाईँको नेपाल विघटन गर्न, नेपाललाई सिद्ध्याउन, युगोस्लाभिया या युक्रेन बनाउन आएकाहरू यी आपराधिक सोचका मान्छेहरूले भरिभराउ भएको यो पार्टी नयाँको ठाउँमा कलङ्क हो। यो कलङ्कलाई होइन भनेपछि मुकुल ढकालले केही आरोपहरू लगाउनु भएको थियो नि रवि लामिछाने राष्ट्रप्रति, त्यो सत्य थियो त? यी सुनौ न, अब यो त मुकुल ढकालले लगाएको आरोप हामीले भन्नै पर्दैन। उनी त त्यो पार्टीमा बसेर छर्रङ्ग हेरेको बुझेको पार्टी बनाउने मान्छे हो मुकुल ढकाल सर, होइन रवि लामिछाने भन्दा अगाडि बसेर त्यही त खराब पार्टी बनाए होइन। ल यहाँ सुनौ त स्वर्णिम वाग्ले भन्ने यो अवसरवादी भुइँफुट्टा जसको राजनीतिकमा दुईटा योगदान पनि छैन। हामीले त गरिब दुखी रोगी असहायको लागि लाखौँ सहयोग गरेका छौँ होइन, जनताको लागि काम गरेका छौँ, सङ्घर्ष गरेका छौँ। यो हिजोसम्म गगनको भात खौरे भएर हिँडेको हुनु त भोलि गगनसँगै उनी पुग्ने हुन् होइन। अब गगन थापा र होइन एसियाको सबैभन्दा ठुलो अर्थशास्त्री भनिन्छ के को उहाँलाई। हुन्छ त्यो फटा कुरो, त्यस्तो लिचड कुरो गर्नु हुँदैन। त्यस्ता कति छन् र यहाँ सुनौ। अवसरवादीहरूको झुन्ड हो रासपा, के विचार छ, के सिद्धान्त छ? अब अवसरवादीहरूको झुन्ड हो भन्छ आफै, अनि अहिले आफै सभापति हुनुहुन्छ। अवसरवादी भएर उपसभापति हो त्यो पार्टीमा जोइन गर्छ। रवि लामिछानेको नैतिकता हेर्दा विगतमा त्यो थारू आन्दोलन के अरे थारू हिंसा भएको ठाउँमा त्यो थरुगढमा त्यो कैलाली बग नृशंस हत्या भयो, नेपालका राष्ट्र सेवकलाई काटी काटी कुटी कुटी भाला रोपी रोपी मारे, यिनीहरू अपराधी हुन्। नेपालको थरुहट समुदायप्रति नेपाली एउटा कानुन पनि अपर्याप्त छ भनेर गाली गलौज गरेर विस्मरण गर्ने रवि लामिछाने भरे बोली फेर्दै अस्ति माफी माग्नु। उनीहरू त महान क्रान्तिकारी रहेछन्, मैले नचिन्या भन्छन्। यस्ता मान्छेहरू अविश्वसनीय मान्छेको के कुरो गर्ने? अब यहाँ यो उसको कुरो सुनौ त एकचोटि, ल हेर्नुहोस् त तपाईँ। भनेपछि यसरी हुन्छ। ल अब मुकुल ढकालकै कुरो सुनौ न, मुकुल ढकाल के भन्दा रहेछन् त यिनीहरूको विषयमा, यहाँ रमाइलो बातचित। राष्ट्रपतिमा त्यति धेरै राष्ट्रपाको प्रमाणहरू तपाईँले राख्नु भएको छ सर? ल हेर्नु होइन सबै थाहा छ नि हामीलाई। रासपाको महामन्त्री मुकुल ढकाल रविको बारेमा खुलासा गर्दै के भन्नुहुन्छ, ल हेर्नुहोस् यो भिडियो। भारतलाई म जे पनि बुझाउनको लागि, जे पनि गर्नको लागि तयार छु, मलाई प्रधानमन्त्री बनाउनको लागि भारतलाई बनाऊ भनेर उहाँले मलाई पठाउनु भयो। र त्यसपछि मैले त्यो कुरा कहिले पनि गर्न सकिनँ, किनभने भारतसँगको सब यो सानसानो कुरा गरिरहनु भएको छ। यो फेरि यो सार्वजनिक प्रसारणमा गएको विषय हो, यसको जवाबदेही एकदम पर्छ। मुखर पनि म फेरि म लाइभ डिटेक्सन टेस्ट गर्न तयार छु, म झुटो बोलेको टेस्ट गर्न तयार छु। त्यो पार्टीको महामन्त्री हुनुहुन्थ्यो, प्रवक्ता हुनुहुन्थ्यो, रविजीको सबभन्दा विश्वास पात्र हुनुहुन्थ्यो। रविजीले के भन्नुभयो भन्दै हुनुहुन्छ भने तपाईँ उपप्रधान र गृहमन्त्री एकपटक भएर दोस्रो पटक भइसके पछाडि भारतसँग म जेसुकै कुरामा सम्झौता गर्न तयार छु मुकुलजी हो त्यो उहाँले त्यो मलाई भन्न पठाइसकेपछि मैले तर भारतसँग कहिले पनि त्यस्तो कुरा गरिनँ। र निवागले हुनुहुन्थ्यो र त्यतापट्टिबाट आफ्नो एउटा टिम पनि थियो, र त्यो टिमबाट भेटिसकेपछि उहाँ जानुभयो। उहाँ गइसकेपछि तलको जुन त्यो लिफ्टबाट तल उठिसकेपछि त्यति बेला सोर्णी वाग्ले मलाई के भन्नुभयो भन्दाखेरि चाहिँ भारतलाई नेपाल देशलाई चाहिँ भारतको राज्य बनाइदिनको लागि या भुटान स्टेट बनाइदिनको लागि एग्रिमेन्ट गरिदिनु, र त्यो गरिसकेपछि यिनीहरूले मान्छन् भनेर भनिसकेपछि मलाई त्यति बेला झनक्क रिसिक्यो। ल हेर्नुहोस्, यस्ता राष्ट्रघाती लेन्डुपे स्वर्णिम वाग्ले रवि लामिछाने जस्ता मान्छेले देशको अस्तित्व नै समाप्त पार्न खोजेका हुन् सत्ताको लागि भन्ने बुझिन्छ। यी नयाँ जोगीले बढी खरानी घसेको, नयाँ मुल्लाले प्याज खाएको, एक हर्क सम्पाङ्ने पूर्वमा यिनीहरूको लागि काफी हुनुहुन्छ। धेरै ठुलो कुरा गर्नै पर्दैन। त्यसकारण यो जुन ढङ्गको ग्याङ गिरोह चलाउने मान्छेहरू छन् यिनीहरूबाट होसियार हुनुपर्छ। यिनीहरू कुनै राजनीतिक दल होइन, यिनीहरू भेस्टेड इन्ट्रेस्ट सहित नेपाल सक्नको लागि आएका हुन्।